हेलो साथीहरु, नमस्ते। साथीहरु, यो भिडियोमा आज हामी फेसबुकको 3 सेटिङको विषयमा कुरा गर्नेछौँ, जसमध्ये दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि तपाईको फेसबुक कसैले ह्याक गरेर तपाईको पेजमा चेटिङ गर्दैछ भने तपाईले सजिलोसँग पत्ता लगाउन सक्नुहुनेछ। साथीहरु, यसको विषयमा चाहिँ तपाईले जान्नु नै पर्ने हुन्छ। आउनुहोस् अब धेरै लामो कुरा नगरिकन हामी सिधै फेसबुकतिर लगइन हुन्छौँ। सबैभन्दा पहिला त तपाई फेसबुकमा लगइन हुनु होला। त्यसपछि तपाईले यहाँ तीनटा थरको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। अब तपाई सिधै तल आउनु होला। यहाँ तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि अब तपाईले दोबारा यहाँ सेटिङको अप्सनमा क्लिक गर्नु होला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ सेक्युरिटी एन्ड लगइन त्यसमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ नम्बर दिएको अप्सन देख्न सक्नुहुन्छ, एक्टिभ नाउ देखिरहेछ। हाम्रो फोन चाहिँ कहाँ लगइन भएको छ त्यो सब तपाईलाई यसमा देखाउँछ। तपाईले सी अलमा क्लिक गर्नु होला। सी अलमा क्लिक गर्यो भने जस्तै यहाँ चाहिँ तपाईले कुन कुन फोनमा लगइन गरेको छ भने सबै यहाँ देखाउँछ। यदि तपाईले लगइन गरेको ठाउँभन्दा अरू लोकेसनहरू देखाउँछ भने तपाईले तुरुन्तै त्यसलाई लग आउट गर्नु होला। लग आउट अफ अल सेक्सनको अप्सनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले लग आउट गरिदिनु होला। लग आउट गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउनेछ। यहाँ चाहिँ तपाईले तुरुन्तै तपाईले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले चेन्ज पासवर्डको अप्सन छ, त्यसमा तपाईले नयाँ पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। अब हामी अर्को सेटिङको विषयमा कुरा गर्छौँ, जसको बारेमा चाहिँ तपाईलाई कमै मान्छेहरूले चाहिँ बताउँछ। यसमा चाहिँ तपाईले सिधै तल आउनु होला र तपाईको पासवर्ड र तपाईको एकाउन्ट चाहिँ कसैले ह्याक गरेको छ कि छैन त्यसमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ लास्टमा चाहिँ इफ यु थिंक योर अकाउन्ट हैज ह्याक्ड अप्सन छ। जस्तै तपाईलाई लाग्छ कि कुनै पनि व्यक्तिले चाहिँ तपाईको एकाउन्टलाई ह्याक गरिसकेको छ, त्यो पत्ता लगाउनको लागि चाहिँ तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईले मेसेज सेन्ड गरेको छ, कुनै पोस्ट गरेको छ तपाईको, अथवा बर्थडेहरू चेन्ज भएको छ, तपाईलाई शक लाग्छ भने तपाईले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि म तपाईलाई लास्टमा क्लिक गरेर एकचोटि देखाउँछु। यहाँ तपाईँ कन्टिन्यूमा जान्छु। कन्टिन्यूमा गइसकेपछि अब तपाईले गेट स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको डेट अफ बर्थडे, तपाईले गर्नुभएको पोस्ट र तपाईले गर्नुभएको कमेन्ट। यदि तपाईले यहाँ कुनै पनि चीज तपाईले गर्नुभएको बाहेक बदलेको देखिन्छ भने तपाईले तुरुन्तै आफ्नो फेसबुकलाई लग आउट गरेर फेरि लगइन गरेर आफ्नो पासवर्ड चेन्ज गरिहाल्नु होला। म ब्याक नम्बरको चाहिँ सेटिङ होइन, खासमा ट्रिकको विषयमा बताउने छु। साथीहरु, तपाईले 3D फोटोको बारेमा त पक्कै सुन्नु भएको होला। अब तपाईले फेसबुकबाट 3D फोटो सेन्ड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले व्हाट्स अन यु मिनको अप्सन छ। जस्तै हामीले कुनै पनि पोस्ट गर्दाखेरि यहाँबाट लेखिन्छ नि, त्यसमा तपाईले ट्याप गर्नु होला जस्ट, र त्यसपछि तपाईले यहाँ 3D फोटोको अप्सन देख्न सक्नुहुन्छ। जस्तै कि म तपाईले यहाँ एउटा फोटो अपलोड गरेर देखाउने छु। जस्तै यो फोटोलाई मैले 3D मा कन्भर्ट गरेर सेयर गर्ने छु। ओके, 3D मा चाहिँ तपाईको यस्तो खालको इन्टरफेस देखिनेछ। जस्तै 3D मा सेन्ड गरेपछि जस्तै तपाईको फोटोको पछाडिको भाग चाहिँ चलेको जस्तो अनुभव हुनेछ। यसलाई त्यसमा कन्भर्ट भइहाल्यो। अब त्यसपछि तपाईले पोस्ट गर्यो भने सिधै तपाईको फोटो चाहिँ 3D मा बदलिनेछ। अब हाम्रो फोटो 3D मा कन्भर्ट भइसक्यो। हस् त साथीहरु, आजलाई यति नै। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। सधैँ खुसी रहने गर्नुस्। अर्को भिडियोमा फेरि भेटौँला।